हेलो एन्ड नमस्कार साथीहरु, मैले आफै यूपीएस बनाएको यो वाइफाई राउटरको लागि राउटर यूपीएस भनेर बनाएको हो। यदि यसको भिडियो तपाईलाई हेर्नु मन छ भने म डिस्क्रिप्सन बक्समा यसको लिंक हाल्दिन्छु र मैले यो चाहिँ आफै बनाएको यूपीएस राउटर यूपीएस भनेर यो चाहिँ वाइफाई कम्पनीको यसको चाहिँ 12 भोल्ट सप्लाई रहेछ र यो चाहिँ यूपीएस वाइफाई यूपीएस जुन छन् राउटर यूपीएस यसले चाहिँ 9 भोल्ट र 12 भोल्ट दुईटैमा काम गर्ने भएको कारणले यो चाहिँ एकदमै राम्रो छ। यो चाहिँ बनाउन टाइम लागेको कारणले मैले एउटै भिडियो चाहिँ दुईटै च्यानलमा हाल्न मिल्दैन। सो मेरो अर्को एउटा युट्युब च्यानल छ जसमा मैले हालिसकेको छु यो भिडियो, तपाईहरुले त्यसमा गएर हेर्न सक्नुहुन्छ। म सन बक्समा लिंक हालिदिसकेको छु, त्यहाँ गएर हेर्नु होला। र यो चाहिँ एकदमै सिम्पल छ, यसले चाहिँ 4 घण्टासम्म ब्याकअप दिन्छ मजाले। 2 देखि 4 घण्टासम्म यो चाहिँ 4 घण्टा दिने खालको हो। यसमा चाहिँ राम्रो खालको ब्याट्री मैले युज गरेको छु, त्यही भएर यसले चाहिँ 4 घण्टासम्म ब्याकअप दिन्छ। र चाहिँ यसको लागि चाहिँ तपाईले के थाहा पाउनु पर्ने हुन्छ र यसले चाहिँ यो चाहिँ 9 भोल्ट र 12 भोल्ट दुईटैमा काम गर्ने खालको हो। र अब म अर्को एउटा 12 भोल्टमा मात्रै काम राउटरमा युज गर्ने खालको लागि मैले एउटा अर्को पनि यूपीएस बनाउँदै छु, त्यो तपाईहरुले यो भिडियोमा म देखाउँदै छु। यो चाहिँ 12 भोल्टको ब्याट्री छ हामीसँग, 12 भोल्ट 80 एम्पियरको। र यसलाई युज गरेर मैले यो तपाईको यो राउटर चाहिँ मेरो 12 भोल्टको राउटर हो, 12 भोल्ट सप्लाई हुन्छ यसको राउटरको। म यहाँ तपाईलाई एडेप्टर पनि देखाउँछु यसको। यहाँ चाहिँ हेर्नु, यस तपाईको राउटरको सप्लाई 12 भोल्टको हो कि 9 भोल्टको हो सप्लाई थाहा पाउनलाई तपाईले यसमा चाहिँ यहाँ लेखेको हुन्छ यो एडेप्टरमा। यहाँ चाहिँ हेर्नु त 12 भोल्ट भनेर लेखिरहेछ, 12 भोल्ट 1 एम्पियर भनेर लेखिरहेछ, 1 एम्पियर भनेर। सो यस्तो खालको तपाईको लेखेछ भने यो 12 भोल्टको हुन्छ र यहाँ 9 भोल्ट लेखेको भए 9 भोल्टको राउटर हुन्थ्यो होला तपाईको। सो मेरो चाहिँ यहाँ 12 भोल्टको भएको कारणले म यहाँ 12 भोल्टको ब्याट्री युज गर्छु। यो युज गरेर चाहिँ म तपाईहरुलाई आज यूपीएस कसरी बनाउने त सजिलो तरिकाले म सिकाउँदै छु। यसमा खालको राउटर यूपीएस तपाईहरुले बनाउनु मन छ भने सो तपाईहरुले हाम्रो तल दिएको डिस्क्रिप्सन बक्समा लिंक छ, त्यो चाहिँ तपाईले बनाउन सक्नुहुन्छ। यो एकदमै राम्रो हो, एकदम सानो पनि छ र लिथियम आयन ब्याट्री युज गरेर यसलाई बनाएको हो। यो चाहिँ एकदमै अलि टाइम लाग्ने भएको कारणले यसलाई चाहिँ म फेरि पनि बनाइन, त्यसै भिडियो त्यहाँ गएर तपाईले हेर्नु होला। सो चाहिँ यो म यसलाई चाहिँ कट अफ गर्छु र गर्नुभयो भने तपाईले यसले चाहिँ 4 देखि 6 घण्टासम्म ब्याकअप दिन्छ। यो चाहिँ राम्रो खालको ब्याट्री हो, 8 एम्पियरको 12 भोल्ट 80 एम्पियरको ब्याट्री छ। र यस्तो खालको राउटरमा तपाईले युज गर्नुभयो भने यसले चाहिँ 4 देखि 6 घण्टासम्म ब्याकअप दिने खालको हो यो। र यसको लागि तपाईले चाहिन्छ भनेको यो चाहिँ हाम्रो राउटरमै हुने एडेप्टर चाहिँ चाहिँदैन, यो चाहिँ 1 एम्पियरको मात्रै हो। यसले चाहिँ यसलाई चार्ज गर्न सक्दैन। त्यसको लागि चाहिँ हामीले चाहिने भनेको तपाईको यहाँ हामीसँग यो एडेप्टर छ। यो एडेप्टर चाहिँ तपाईले 250 देखि 300 सम्ममा पाउनुहुन्छ। यो चाहिँ 12 भोल्ट 2 एम्पियरको एडेप्टर हो। यसले चाहिँ ब्याट्री चार्ज पनि गर्छ र यो राउटरले पनि सप्लाई दिने काम गर्छ। यसले फिमेल र एउटा मेल कनेक्टर गरी यो दुईटा छ र यो दुईटैलाई मैले प्यारललमा जोडेको छु। यहाँ हेर्नु त प्यारललमा यो चाहिँ पोजिटिभलाई पोजिटिभमा र नेगेटिभलाई नेगेटिभमा जोडिसकेको छु। र यसलाई चाहिँ के गर्छु म यहाँ चाहिँ यो बेलामा पोजिटिभमा सोल्डिङ गरिहाल्छु। यहाँ यसरी जो कनेक्ट गर्ने पोजिटिभलाई पोजिटिभमा, यो पोजिटिभमा भयो र यसलाई चाहिँ नेगेटिभमा कनेक्ट गर्छु। यो चाहिँ एकदमै सिम्पल छ। तपाईको अघिल्लो बनाएको भन्दा त्यो सानो यूपीएस बनाएको भन्दा लिथियम आयन ब्याट्री युज गरेर बनाउन अलि चाहिँ झ्याउ छ, त्यसमा चाहिँ बीएमएस युज गर्नुपर्ने हुन्छ भने यसमा चाहिँ केही पनि युज गर्नु पर्दैन, एकदमै सिम्पल छ यो। सो यसलाई चाहिँ बनाउन एकदमै सजिलो छ। म पोजिटिभलाई पोजिटिभमा नेगेटिभलाई नेगेटिभमा कनेक्ट गरिदिइसकेँ मैले। हेर्नु यो सिम्पली कनेक्ट भइसकेछ। अब चाहिँ यसलाई चाहिँ यो चाहिँ यसबाट चाहिँ मैले सब चार्जिङको लागि जुन हाम्रो एडेप्टर छ, यो जुन एडेप्टर छ हाम्रो, यो एडेप्टरको जुन पोइन्ट छ यसलाई चाहिँ म यहाँ जोड्ने हो। यसरी कनेक्ट गरिदिन्छु। यहाँ यसरी कनेक्ट गरिदिइसकेपछि यहाँ बत्ती बल्न थालिसक्यो। र चाहिँ बाँकी रहेको हाम्रो यो जुन छ यसलाई चाहिँ के गर्ने हामी यूपीएस जुन हाम्रो यो जुन राउटर छ, यो राउटर टर्मिनल जहाँ छ त्यहाँ चाहिँ पावर सप्लाई दिने ठाउँमा यसरी यो चाहिँ क्या अन राखिदिने। सो यसरी राख्ने बित्तिकै हेर्नु त तपाईले सप्लाई आइसकेको छ, यहाँ बत्ती बल्न लागेछ। अब एकछिनमा सबै बत्ती बल्छ यहाँ। र यसरी नै हाम्रो एकदमै सिम्पल तरिकाले यो चाहिँ हाम्रो राउटरको लागि एकदमै सजिलो तरिकाले यूपीएस बनाउन सकिन्छ। यो चाहिँ 12 भोल्टको लागि हो। सो याद गर्नु होला, 9 भोल्टमा चाहिँ यसलाई युज गर्न मिल्दैन, 12 भोल्टको छ भने सिम्पली गर्न मिल्छ। र यो चाहिँ एडेप्टरलाई अब के गर्छु म लाइनमा चाहिँ हालिदिन्छु सप्लाई बोर्डमा। सो यो चाहिँ हाम्रो मल्टिप्लग भयो, यसमा चाहिँ म हालिदिन्छु यसरी। अब के भयो, हाम्रो बत्ती गयो भने पनि हाम्रो चाहिँ राउटरको जुन सप्लाई छ त्यो काटिदैन। बत्ती नभए पनि हाम्रो चाहिँ 4 देखि 6 घण्टासम्म मजाले यसले ब्याकअप दिन्छ। सो एकदमै सिम्पल छ बनाउन। र यो ब्याट्रीको प्राइस चाहिँ तपाईले 800 देखि 1000 सम्ममा आउँछ होला, पाउन सक्नुहुन्छ। तपाईले जुनसुकै इलेक्ट्रोनिक्स पसलमा गएर खोज्नुभयो भने यो ब्याट्री पाउँछ। नजिकैको बजारमा गएर तपाईले खोज्नुभयो भने यो ब्याट्री पाउनुहुन्छ। र एडेप्टर पनि 12 भोल्ट 2 एम्पियर भनेर माग्नुभयो भने सजिलोसँग पाइहाल्नुहुन्छ। सो यहाँ हेर्नु हाम्रो वाइफाई राउटर चाहिँ स्टार्ट भइसकेको छ, रेडी भइसकेको छ र सबै तीनटै बल्ब ब्लिङ्किङ गर्न थालिसकेको छ। सो
सो यसरी नै सिम्पल तरिकाले तपाईले आफ्नै घरमा चाहिँ आफ्नो राउटरको लागि युपीएस बनाउन सक्नुहुन्छ एकदमै सजिलो छ सो